Hello students, आजको क्लासमा हामी डिस्कसन गर्छौं one of the important question from CEE जुन 2022 मा सोधिसकेको क्वेशन हो। सो यदि यो क्वेशन तपाईहरुलाई आउँछ भने तपाईहरुले भिडियोलाई पज गर्नुस् र डाइरेक्ट यो क्वेशन गर्न ट्राई गर्नुस् र मलाई कमेन्टमा यसको आन्सर फटाफट भनिदिनुस् त यसको आन्सर ए आउँछ कि बी आउँछ कि सी आउँछ कि डी आउँछ होला यसमा। ठीक छ? सकिन्छ नि लेख्न? सकिन्छ भने एकचोटी मलाई लेखिहाल्नुस् त कमेन्ट बक्समा। सबसे फर्स्टमा चेक गरौँ अप्सन ए मा दिएको के छ, अप्सन बी मा दिएको के छ, अप्सन सी डी मा के दिएको छ। त्यो भन्दा फर्स्ट अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने एमसीक्यू सल्भ गर्दाखेरि क्वेशन सकेसम्म राम्रोसँग पढ्ने। बुझ्नुभयो नि? र क्वेशनले के कुरा भनेको छ भने क्वेशनले भनेको छ इलेक्ट्रोफाइल र न्यूक्लियोफाइल दुवैको काम कसले गर्छ भनेर सोधिरहेछ यसमा। भनेपछि यसको आन्सर के होला? के होला? के भन्नुभयो त? के फाइन्ड आउट गर्नुभयो भन्नुस् त मलाई एकचोटी। यसको आन्सर के फाइन्ड आउट गर्नुभयो तपाईहरुले? कमेन्टमा लेख्नुभयो कि भएन? सबैले लेख्नु भएको छ है? ल ठिकै छ। त्यसो भए हामी पुरै अप्सनलाई पहिलो कुरा एकचोटी बुझौं कि दुवै इलेक्ट्रोफाइल र न्यूक्लियोफाइल काम गर्ने स्पेसिसलाई के भनिन्छ। एकचोटी त्यो कुरालाई बुझौं है त यसमा। पहिला यसको आन्सर लेख्नु भन्दा पहिला पनि सर्टमा एकचोटी डिस्क्रिप्सन गरौँ कि व्हिच एक्ट एज बोथ इलेक्ट्रोफाइल एन्ड न्यूक्लियोफाइल को कुरा गरेको छ यसमा। भनेपछि इलेक्ट्रोफाइल भनेको हामीले थाहा छ इलेक्ट्रोन लभिङ स्पेसिस आर कल्ड इलेक्ट्रोफाइल। बुझ्नुभयो नि? म यसमा सर्टमा बुझाउन खोजिरहेको छु र यसको भिडियोज म बनाइदिउँला। तपाईलाई डाउट लाग्छ भने इलेक्ट्रोफाइल न्यूक्लियोफाइल्सको भिडियोजहरु चाहिन्छ भने कमेन्टमा लेख्नु होला, म बनाइराखिदिन्छु। ओके? भनेपछि अहिलेको लागि क्वेशन्सको लागि मैले सर्टमा एक्सप्लेन गर्न खोजिरहेको छु। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ स्पेसिस, इलेक्ट्रोन लभिङ स्पेसिस। न्यूक्लियोफाइल भनेको न्यूक्लियस लभिङ स्पेसिस, न्यूक्लियस लभिङ स्पेसिस, न्यूक्लियस लभिङ स्पेसिस। मतलब जनरली के देखिन्छ भने इलेक्ट्रोफाइल सँग पोजिटिभ चार्ज हुन्छ। जनरली इट कन्टेन्स, मैले भनिरहेको छु जनरली इट कन्टेन्स पोजिटिभ चार्ज। यसमा कुन चार्ज हुन्छ? जनरली इट कन्टेन्स नेगेटिभ चार्ज। यहाँसम्म बुझ्यौं हामीले। अब यसमा बुझौं फेरि इलेक्ट्रोफाइलमा हामीले डिवाइड गर्दाखेरि एउटा चार्ज एउटा न्यूट्रलमा डिवाइड गर्छौं। न्यूट्रल हुनको लागि हामीले के चाहिन्छ भने या त भ्याकेन्ट अर्बिटल हुनुपर्छ। यसमा हेर्नुस् है, यसमा के हुनुपर्छ? भ्याकेन्ट अर्बिटल हुनुपर्छ। अब यसमा पी अर्बिटल हुन सक्छ, एस अर्बिटल हुन सक्छ, डी पनि हुन्छ यसमा है। त्यसकारणले कन्फ्युजन हुने काम नगर्नुस्। अर्बिटल भ्याकेन्ट भयो भने इलेक्ट्रोन एक्सेप्ट गर्ने प्रपर्टी राख्छ भने दैट इज इलेक्ट्रोफाइल। न्यूक्लियोफाइलमा के हुनुपर्छ? न्यूट्रल हुनको लागि यसमा प्रपर्टी के हुनुपर्छ भने यसको प्रपर्टी के हुनुपर्छ भने सेन्ट्रल एटमसँग एटलिस्ट वन लोन पेयर हुनै पर्छ। यसमा एटलिस्ट एउटा लोन पेयर हुनै पर्छ। कुरो बुझ्नुभयो कि भने यहाँसम्म? ल भनेपछि इलेक्ट्रोफाइल भनेको के, न्यूक्लियोफाइल भनेको के मैले तपाईलाई भने। तर हामीलाई के थाहा छ भने इलेक्ट्रोफाइल र न्यूक्लियोफाइल दुवैको काम गर्ने स्पेसिसलाई भनिन्छ एम्बिफाइल्स। मैले के भने यस्तो खालको स्पेसिस जसमा दुवै इलेक्ट्रोफिलिक, जसमा दुवै having both electrophilic as well as nucleophilic सेन्टर छ भने त्यस्तो खालकोलाई भनिन्छ हामीले एम्बिफाइल्स। के भनिन्छ यसलाई? एम्बिफाइल्स भनिन्छ। जस्तै फर एक्जाम्पलको लागि जेनरली कस्तो खालको स्पेसिसमा देखिन्छ भने मल्टिपल बोन्डेड सिस्टममा देखिन्छ भन्ने कुरालाई बुझ्नु होला यसमा है त। सो मैले यसमा देखाएँ तपाईहरुलाई सी डबल बोन्ड अक्सिजन भनेको यो भनेको दिएको छ कार्बोनल कम्पाउन्ड्स। हामीलाई थाहा छ कार्बन अक्सिजन मध्ये यो डेल्टा माइनस यो के हुन्छ? डेल्टा प्लस। भनेपछि एउटा मैले एक्जाम्पलमा तपाईलाई बुझाउन खोजिरहेको छु। यो जुन नेगेटिभ प्रपर्टी छ कसको प्रपर्टी हो? नेगेटिभ भनेको यो न्यूक्लियोफाइलको प्रपर्टी हो। पोजिटिभ कसको प्रपर्टी हो? इलेक्ट्रोफाइलको प्रपर्टी हो। भनेपछि दैट इज कॉल्ड न्यूक्लियोफिलिक सेन्टर। न्यूक्लियोफिलिक सेन्टर यसलाई के भनिन्छ? इलेक्ट्रोफिलिक सेन्टर भनिन्छ। इलेक्ट्रोफिलिक सेन्टर भनिन्छ। मैले भनेको कुरा बुझ्नुभयो कि भने यहाँसम्म? कुरा बुझ्नुभयो? क्लियर छ नि यहाँसम्म? भेरी गुड। यस्तो खालको स्पेसिसलाई भनिन्छ एम्बिफाइल्स जसमा इलेक्ट्रोफिलिक सेन्टर र न्यूक्लियोफिलिक सेन्टर दुवै छ। अब यसलाई भन्दाखेरि बोथ इलेक्ट्रोफाइल न्यूक्लियोफाइल भन्न पाइयो यसलाई। बुझ्नुभयो कि भने यहाँसम्म? अब यहाँ चेक गरौँ एकचोटी यस्तो खालको प्रपर्टी यो अप्सनमा छ कि छैन भनेर एकचोटी चेक गरौँ है त। अब कतैबाट साइडबाट आवाज आउँदैछ, सर यो एम्बिडेन्ट न्युक्लियोफाइल भनेको चाहिँ के?
कन्फ्युजन भयो तपाईलाई एम्बिडेन्ट न्यूक्लियोफाइल भनेको having two possible nucleophilic center मैले के भने having two possible nucleophilic center छ भने त्यसलाई भनिन्छ एम्बिडेन्ट न्यूक्लियोफाइल बुझ्नु भएसम्म बुझ्नु भयो त गुड जस्तै साइनाइड जुन देख्या हुन्छ हामीले साइनाइडले कार्बनबाट अट्याक गर्न पनि सक्छ नाइट्रोजनबाट पनि अट्याक गर्न सक्छ रिजल्टिङ प्रोडक्ट के बन्छ या त साइनाइड आउँछ या त आइसोसाइनाइड बन्छ त्यही कुरा पढ्या छौं हामीले त्यस्तै खालको नाइट्रो कम्पाउन्ड्समा हेर्दाखेरि हामीले के देखाएको छ भने या त नाइट्रो बन्छ या त ओएनओ बन्छ ओ नो भन्छ नि एउटा बुझ्नुभयो नि भनेपछि ल ठीक छ त्यो त अर्को पार्ट हो त्यो कुनै अर्को क्वेशनमा पनि डिस्कस गरौँला अप्सन ए मा हेरौँ एकचोटी अप्सन ए मा यसो नोटिस गर्दाखेरि हामीले देखिरहेका छौं यहाँ दिएको छ हामीलाई के भने कार्बन दिएको छ क्लोरिन दिएको छ कार्बन दिएको छ क्लोरिन दिएको छ र हामीलाई थाहा छ कार्बन र क्लोरिन मध्ये क्लोरिन इज मोर इलेक्ट्रोनेगेटिभ यो हुन्छ लेस इलेक्ट्रोनेगेटिभ र यसले के गर्दिन्छ भने दुवै इलेक्ट्रोन क्लोरिनले तान्दिन्छ यसमा कुन चार्ज आउँछ डेल्टा माइनस यसमा कुन चार्ज आउँछ डेल्टा प्लस चार्ज पोजिटिभ चार्ज सेन्ट्रल कार्बनमा पोजिटिभ चार्ज आइरहेको छ मतलब सेन्ट्रल कार्बन हामीलाई के थाहा छ कार्बनमा पोजिटिभ चार्ज इलेक्ट्रोन कम भएर आउँछ कुरा बुझ्नुभयो मतलब यसले के गर्न सक्छ इट क्यान एक्सेप्ट इलेक्ट्रोन सो यसले के काम गर्छ इलेक्ट्रोफाइलको काम गर्छ मैले भनेको बुझ्नुभयो कि भएन यहाँसम्म बुझ्नुभयो है त अब त्यसपछि म अर्को अप्सनमा जाँदै छु अर्को अप्सन यसमा देखिरहेको छ हामीले यहाँ क्लियरली देखिरहेको छ अनि भर्खरै अघि पढ्यौ न्यूक्लियोफाइल भनेको न्यूक्लियस थर्मिक स्पेस सेन्ट्रल एटमसँग के हुनुपर्छ एटलिस्ट एउटा लोन पेयर हुनुपर्छ यसमा या त नेगेटिभ चार्ज यसमा हेरौँ यहाँ त लोन पेयर छ अरे यार अंकल यसमा त लोन पेयर अफ इलेक्ट्रोन छ यस लोन पेयर यो पनि न्यूक्लियोफाइलको प्रपर्टी हो यो त न्यूक्लियोफाइल हो न्यूक्लियोफाइल मात्रै यहाँ पनि लोन पेयर छ यार यो लोन पेयरको कारणले गर्दाखेरि यसले पनि के काम गर्छ न्यूक्लियोफाइलको काम गर्छ अब बच्यो CH3CN मात्रै मतलब आन्सर त यही होला सायद तपाईले के निकाल्नु भयो एकचोटी मलाई कमेन्टमा लेख्नु होला है त म तपाईहरुको कमेन्ट चेक गर्दै छु अब यसमा हेर्नुस् है CH3CN आन्सर हो ठीक छ तर किन आन्सर भयो एकचोटी हेर्नुस् है त मैले यसमा देखाएँ के भने CH3C ट्रिपल बोन्ड N हो कि होइन ए हो कि होइन हो नि बुझ्नुभयो नि कार्बन र नाइट्रोजन मध्ये कुन बढी इलेक्ट्रोनेगेटिभ यो बढी इलेक्ट्रोनेगेटिभ यसमा आउँछ डेल्टा माइनस यसमा आउँछ डेल्टा प्लस भनेपछि अब मैले के गर्दै भने यो N सँग नेगेटिभ चार्ज छ मतलब यो कुन प्रपर्टी हो कसको प्रपर्टी हो भन्दिनुस् यो न्यूक्लियोफिलिक सेन्टर हो न्यूक्लियोफिलिक सेन्टर हो यो कुन सेन्टर हो इलेक्ट्रोफिलिक सेन्टर सो यसैलाई के भन्न मिल्छ हामीले यसैलाई भन्न मिल्छ हामीले एम्बिफाइल्स र यसैले के गर्छ भने बोथ इलेक्ट्रोफाइल र न्यूक्लियोफाइलको काम गर्छ कुरो बुझ्नुभयो कि भएन बुझ्नुभयो है बुझ्नुभयो नि ल के डाउट्स के कन्फ्युजन्सहरु छ भने मलाई कमेन्ट बक्समा लेख्नु होला र तपाईलाई कुन टपिकमा डाउट लागिरहेको छ मलाई कमेन्टमा लेख्नुस् म त्यो टपिकलाई तपाईलाई बुझाउन ट्राई गरौँला नेक्स्ट भिडियोजमा ओके आजलाई मैले यति गर्छु थ्यांक यू भेरी मच